सुरुमा महाधिवेशन विशेष सामग्री। अहिले चितवनको सौराहामा नेकपा एमालेको महाधिवेशन जारी छ। आज उम्मेदवारी दर्ता भइसकेको छ। आजै राति 9 बजेपछि मतदानको कार्यक्रम तय भएको छ। अहिले त्यहाँको ताजा अवस्था कस्तो छ त हामी यहाँलाई प्रत्यक्ष जानकारी गराउन लागिरहेका छौं। त्यसकै लागि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ हाम्रा संवाददाता डेभिड पाण्डे। डेभिड जी, हामीलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु सुषमाजी। हजुर, के छ आज अब निर्वाचन हुने भएको छ, 9 बजे त्यसको समय सीमा तोकिएको छ। पछिल्लो त्यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनुस् न। सुषमाजी, अहिले जुन 10औं महाधिवेशनको थपिएको समयमा छौँ र हामी अहिले निर्वाचन स्थलमा नै रहेका छौँ र केही समय पछाडि निर्वाचन सुरु हुने भनेर जानकारी पाइएको छ। यद्यपि अहिलेसम्म जब 10औं महाधिवेशनमा जुन सर्वसम्मत नेतृत्व चयन गरेर अगाडि बढ्ने भनेर नेतृत्वले प्रयास गरेको थियो, त्यो प्रयास सफल हुन नसके पछाडि अन्ततः निर्वाचनमा धकेलिएको अवस्था थियो र हिजोबाट मनोनयन दर्ता प्रक्रिया सुरु गरिएको थियो र अहिलेसम्म पनि मनोनयन दर्ता प्रक्रिया सकिएको छ। त्यस्तै गरेर त्यसबाहेक अहिले अझै पनि जति पनि दाबीहरू गरिएका छन्, केन्द्रीय सदस्यमा पनि करिब 30 जना बढीले दाबी गरेका थिए अथवा उम्मेदवार मनोनयन दर्ता गरेका थिए। त्यसले गर्दाखेरि थप चुनावलाई अब त्योभन्दा अझै छोटो बनाउने तरिकाबाट अहिले सर्वसम्मतिको बाटो अपनाउने कोसिस गरिएको छ। यद्यपि जुन प्रकारले पदाधिकारीमा जुन दाबी गरिएको थियो ती भने यथावत नै रहेको छ। हजुर, अब निर्वाचनको लागि भनेपछि त्यसमा विशेष किसिमको तयारी हुनु पर्यो। निर्वाचनको लागि मतपेटिकाको कुराहरू भए अनि जसले दावा गर्नु भएको छ उहाँहरूको नामावलीका कुराहरू भयो, त्यसको तयारी चाहिँ के कस्तो भयो? केही जानकारी पाउनुभयो यहाँले? एकदमै खास गरी आज बिहान नै करिब 12:30 बजे नै सबै अन्तिम नामावली प्रकाशन गर्ने, उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गर्ने भनेर निर्वाचन आयोगले तयारी गरेको थियो। यद्यपि त्यो प्रक्रिया ढिलो हुँदै गयो र अन्ततः करिब 4-4:30 बजेतिर प्रारम्भिक नामावली बल्ल सार्वजनिक गरेको थियो र त्योसँगै करिब 3 वटा कार्यतालिकाहरू बदलिँदै निर्वाचन आयोगले सूचना टाँसेको छ र अहिले पछिल्लो समय 9 बजेदेखि नै मतदान गर्ने भनेर दाबी गरिएको छ। तर अझै पनि जुन अन्तिम नामावली आउनुपर्ने हो यति बेलासम्म त्यो पनि अवस्था भएको छैन, अत्यन्तै ढिलाइ भइरहेको छ र अब यसको मतलब यो जति अन्तिम नामावली ढिलाइ हुँदै जान्छ त्यति नै फेरि मतदानको जुन समय तोकेको छ त्योभन्दा अत्यन्तै पछाडि धकेलिनेछ। त्यस्तै गरेर उम्मेदवारहरूले जुन त्यो भोटिङ मेसिनमा भोट गर्नुपर्ने लाग्ने समय ती लगायतका विषयको कारणले गर्दाखेरि पनि यो जुन निर्वाचन प्रक्रिया अथवा निर्वाचन हुन, मतगणना हुन त्यसको लागि केही समय लाग्ने देखिएको छ। अहिले त्यहाँको माहौल के छ? अब अध्यक्ष, सचिव, उपाध्यक्ष पदका लागि निर्वाचन हुने भएपछि सर्वसम्मतिको एक हिसाबले प्रयास लामै समय भयो तर त्यो सफल हुन सकेन। अब जो त्यहाँ महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूको के छ अब निर्वाचन प्रक्रियामा सहभागी हुँदै गर्दाको अभिव्यक्ति? खास गरी हिजो र अस्ति जुन बन्द सत्र चलिरहेको थियो त्यो अवस्थामा नै सर्वसम्मतिको प्रयास भएको थियो। तर जुन पदाधिकारीहरूमा हिजो यो के अरे अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारीहरू त्यस्तै गरेर केन्द्रीय कमिटीका जब नाम वाचन गरेर यो बन्द सत्रमा सुनाउनु भयो र त्यस पछाडि त्यहाँबाट अनुमोदन भइसकेपछि सोही अनुसार नै उम्मेदवारी दर्ता गर्नको लागि आग्रह गरिएको थियो, मनोनयन दर्ता गर्नको लागि आग्रह गरिएको थियो। तर एकाएक त्यहाँ नअटेका केन्द्रीय सदस्य त्यस्तै गरेर पदाधिकारीहरू, खास गरी अध्यक्षमा अहिले उपाध्यक्ष रहनुभएका भीम रावल, त्यस्तै गरेर घनश्याम भूषाल, त्यस्तै गरेर भीम आचार्य लगायतले आफ्नो दाबी प्रस्तुत गरेसँगै फेरि माहौल झन बढी बदलिएको छ र पछिल्लो समयसम्म आइपुग्दाखेरि भीम रावलले मात्र अध्यक्षमा उम्मेदवार दिनुहुने हो कि भन्ने मात्र भए पनि अन्ततः फेरि यो पदाधिकारीमा मात्र फेरि अरू प्रतिस्पर्धीहरू पनि उत्रिसकेपछि सर्वसम्मतिको सम्भावना न्यून बन्दै गएको छ। यद्यपि जुन केन्द्रीय कमिटीमा 30 जना बढीले आफ्नो मनोनयन दर्ता गरेका छन् तिनीहरूलाई भने रिझाएर केन्द्रीय कमिटीसम्म पनि यो सर्वसम्मतिबाट जान सकिन्छ कि भन्ने आश गरेर अहिले निरन्तर रूपमा प्रयास भइरहेको अवस्था छ। अब के छ त यो महाधिवेशनको निर्वाचन प्रक्रिया पनि ढिलाइ हुँदै गर्दा 3 दिन भनिएको थियो, आज 4थो दिन भइसकेको छ। भोलिसम्ममा यो सबै कुराहरू सकिने अवस्था रहला नरहला डेभिडजी?
यो जुन प्रकारले जुन कार्यतालिका विभिन्न समयमा सार्वजनिक गरियो, सूचना टाँसियो, त्यस्तै गरी धकेलिँदै जाने हो भने भोलिसम्म पनि सकिन्छ अथवा सकिन्न भन्ने प्रश्न उठ्छ नै। त्यसमाथि अहिले जुन यो भोटिङ मेसिन प्रयोग गरिँदैछ र उम्मेदवारको सङ्ख्या धेरै भएसँगै त्यसमा उम्मेदवारहरूको नामावली, फोटोहरू टाँस्नुपर्ने लगायतको कारणले गर्दाखेरि केही समय त्यसबाट पनि धकेलिन्छ। यदि सबै केन्द्रीय कमिटी लगायत अन्य पदाधिकारीहरूको चुनाव हुने हो भने करिब 15 घण्टा त नामावली अपडेटको लागि मात्र लाग्ने भनेर निर्वाचन आयोगले योभन्दा अगाडिपट्टि समय दिइसकेको अवस्था थियो। तर केही केन्द्रीय कमिटी र उम्मेदवारहरूको सङ्ख्या घट्ने भनेसँगै त्यो समय केही कम हुन्छ कि भन्ने अपेक्षा गरिएको छ। त्यसबाहेक मतदान गर्नको लागि पनि जति पनि महाधिवेशन प्रतिनिधिहरू छन् तिनीहरूको लागि एउटाको लागि करिब 15 मिनटभन्दा धेरै लाग्ने भनेर भनिएको छ। यो कारणले गर्दाखेरि पनि करिब 2200-2300 प्रतिनिधिहरूले मतदान गर्दाखेरि त्यो समय झन बढी घर्किने र त्यस पछाडि फेरि मतगणनाको विषयमा पनि फेरि सबै जति 69वटा अहिले यो मतदान स्थलमा जुन भोटिङ मेसिनहरू राखिएको छ तिनीहरूको सबै नेटवर्किङबाट नजोडिएको र छुट्टै क्यालकुलेसन गर्नुपर्ने भएको कारणले गर्दा फेरि मतगणनाको लागि पनि फेरि त्यस्तै गरी 3-4 घण्टा लाग्ने देखिएको छ। यो कारणले गर्दाखेरि भोलि पनि अझै ढिलो गर्दै जाने हो भने भोलि पनि सकिन्छ कि सकिन्न भन्ने प्रश्न उठिएको छ। त्यसो भए आज दिनभरि के मनोनयन दर्ताको प्रक्रिया मात्रै अगाडि बढ्यो, त्योभन्दा बाहेक अरू कुनै खास उपलब्धि हुन सकेन महाधिवेशनभित्र? आज बिहानै नै मनोनयनको लागि 8 बजेदेखि फारम वितरण गरिएको थियो र मनोनयन दर्ताको लागि करिब आधी घण्टा सुरुमा समय छुट्याएको थियो। त्यस पछाडि फेरि थप समय आधी घण्टा थपिएको थियो। त्यसको पछाडिपट्टि पनि फेरि केही समय थपिएको थियो। त्यस पछाडिपट्टि जुन निर्वाचनका प्रक्रियाहरू छन्, यो उजुर उपर गर्ने लगायतका विषयहरू छन्, ती प्रक्रियाहरू अगाडि बढिरहँदा र त्यसबाहेक मनोनयन गरेकाको नामावली तयार गरेर उम्मेदवारहरूको नामावली तयार गरेर सूचना प्रारम्भिक रूपमा मात्र टाँसियो। त्यस पछाडिपट्टि विभिन्न प्रकारले यतापट्टि नेताहरू आन्तरिक छलफलमा जुटिरहेका छन् भने निर्वाचन आयोगले भने जति उजुरी परेको छ वा छैन भनेर ती कुराहरू गरिरहेको छ र निर्वाचन आयोगले अहिले नेताहरूको पनि आन्तरिक छलफलमा जुटिसकेपछि केही आउँछ कि सुझाव भन्ने हिसाबमा उनीहरू पनि पर्खाइको अवस्थामा रहेका छन्। डेभिडजी, यति लामो यो भनौँ यो अवधि थियो सर्वसम्मतिकै लागि प्रयास गर्ने भन्दै गर्दाखेरि त्यहाँ जति पनि महाधिवेशन प्रतिनिधिहरू वडा तहबाट जिल्ला तहबाट निर्वाचित भएर सर्वसम्मतिमै उहाँहरू जसरी आउनुभएको छ, उहाँहरू त्यहाँ अहिले महाधिवेशनमा निर्वाचनमा भाग नलिँदासम्म सर्वसम्मति हुँदा एउटा औपचारिकताको उपस्थिति थियो। अब वास्तविक रूपमा उहाँहरूले जब आफूले मत दिने स्थिति भइसकेपछि उहाँहरूको उपस्थितिको पनि अर्थ रहेको छ। त्यहाँ केही माहौल परिवर्तन भएको छ अब आफ्नो मतको पनि त्यहाँ कदर हुने परिस्थितिले? जब हिजो जुन प्रकारले महाधिवेशनका ती पदाधिकारी त्यस्तै गरेर केन्द्रीय कमिटी जब अध्यक्ष केपी शर्मा ओलीले भाषण गरिसके पछाडि जति परे तिनीहरू यही नै रहेको अवस्था छ। त्यसबाहेक अन्य प्रतिनिधिहरू जो दूरदराजबाट आएका छन् उनीहरू भने आफ्नो भोटको भन्दा पनि अब आफू नभइसकेपछि केही असन्तुष्ट रहेका केही यहीँ पनि रहेका छन्। यद्यपि अन्य महाधिवेशन प्रतिनिधिहरू कतिपय भने घर फर्किसकेको, आफ्नो जिल्ला फर्किसकेको अवस्था छ। तर यहाँ अहिलेको माहौल हेर्ने हो भने सयौं पदाधिकारीहरू बिहानदेखि नै यत्तिकै एक हिसाबमा आफ्नो रूपमा छलफल गरिरहेका छन्, एकअर्कामा बधाई साटासाट गरिरहेका छन्। यद्यपि जुन योभन्दा अगाडिपट्टिका दृश्यहरूमा हिजोको दृश्य र आजको दृश्यको तुलना गर्ने भने साँच्चीकै यहाँ अब चुनाव हुँदैछ भन्ने माहौल चाहिँ यहाँ देख्न सकिन्छ। हस् डेभिडजी, जानकारीको लागि धन्यवाद। हाम्रा संवाददाता डेभिड पाण्डे हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। विशेष गरी नेकपा एमालेको 10औं महाधिवेशन चल्दै गर्दा सर्वसम्मतिमै अगाडि बढ्ने नेतृत्व चयन गर्ने भन्ने प्रक्रिया सफल हुन सकेन। निर्वाचन प्रक्रियामै जानुपर्ने स्थिति देखा परेको छ। अध्यक्ष पदको लागि त्यस्तै गरी उपाध्यक्ष पद, सचिव पदका लागि उम्मेदवारीको रूपमा केही मनोनयन पनि दर्ता भइसकेको स्थिति छ। त्यसले निर्वाचन प्रक्रिया अब कति समय लाग्ला, यो सहमतिको प्रक्रिया सफल हुन नसकेपछि यो समय लम्बिने स्थिति देखिएको छ। अब भोलिसम्ममा पनि यो महाधिवेशन सकिने स्थिति नरहँदा पछिल्लो अवस्था के छ, हामीले यसै सम्बन्धमा यहाँहरूलाई थप जानकारी गराएका थियौँ।